blueprint of Guru Rinpoche. माथि देवालको डाँडा हो, त्यहाँनिर यारिना गुफा पर्छ भने र यो ठाउँ गिम्डी बेसी भन्दो रहेछ र यहाँदेखि हामी आधा घन्टा जति माथि उकालो लायो भने गुरु रिम्पोछेको दुईवटा ढुङ्गाको जुत्ताको छाप छ, त्यही हामी तपाईँहरूलाई दर्शन गराउन लिएर जाँदैछौँ। यो माथि डाँडामा देमाल पर्छ र त्यहाँनिर यारीनाथ गुफा पर्छ। यो दुईवटा जुत्ताको यो छाप हो र अचम्म लाग्दो छ, यहाँनिर जुन जुत्ता छ यहाँ माथि यसरी फर्काइएको छ। Here we could see two stone shoes of Guru Rinpoche. According to the people of this village, in 8th century, Guru Rinpoche had came in this area, and during his short stay, he imagined that and he left his shoes here as a shoes, as a stone, forever, for holy place, for the future. These two stone shoes are located at Gimti village, which is 60 kilometer eastern from Kathmandu, capital of Nepal. Imagine that, and incredible, these shoes design of 21st century is similar to the stone shoes of Guru Rinpoche of 8th century. Thank you. अहिले हामी काठमाडौँदेखि यस गिम्डी गाउँमा आइपुगेका छौँ र यस गिम्डी गाउँको उत्तरपट्टि साइडमा यो जुत्ता छ र जुन यो जुत्ताको छाप छ यहाँको स्थानीयको बासिन्दाको भनाइअनुसार 8 शताब्दीमा गुरु रिम्पोछे यस ठाउँमा आउनुभई दुईवटा ढुङ्गामा दुईवटा जुत्ताको छाप कल्पना गरी छोडेर जानुभयो।
किनभने पछि यस ठाउँमा पवित्र धार्मिक स्थल होस् भनेर र तपाईँहरू पनि यस पवित्र बुद्ध धार्मिक स्थलमा आउनुभई गुरुको जुत्ताको दर्शन र पूजा गर्नु भएमा अवश्य पनि राम्रो हुनेछ र पुण्य प्राप्ति हुनेछ भन्ने विश्वास गरेका छौँ। र जुन यो ठाउँ छ यहाँदेखि यारिनाग गुफा जानलाई 4-5 घन्टा उकालो लाग्नुपर्छ भने यारिनाग गुफा जुन पेमालमा छ त्यहाँदेखि यो ठाउँमा आउनलाई ओह्रालो 2-3 घन्टा ओह्रालाई आयो भने यस ठाउँमा आइपुग्छ। जुन यो जुत्ता छ यो 2100 शताब्दीको हो भने जुन यहाँ देखिरहेछौँ त्यो चाहिँ गुरु रिम्पोछेको 8 शताब्दीको हेर्दाखेरि लगभग उस्तै देखिन्छ।